Hello friends, it's me your host Himal back with yet another new video. र आज चाहिँ हामीसँग आएको छ Samsung Galaxy M51. Samsung Galaxy M51 चाहिँ नेपालको मार्केटमा लन्च भएको रिसेन्टली लन्च भएको मिड रेन्ज डिभाइस हो Samsung को तर्फबाट। र यो चाहिँ अझसम्म मलाई लागेको Samsung को यो इयरको चाहिँ वान अफ द बेस्ट लन्च हुनेवाला छ किनभने हुन त यो अब लेट 2020 मा लन्च भयो तर अब यसको मार्केट सेलहरु सब 2021 मा हुन आँटेको छ। त्यही भएर Samsung को लागि चाहिँ यो फोन अब वान अफ द मोस्ट इम्पोर्टेन्ट डिभाइस हुनेवाला छ जस्तो लाग्छ मलाई यो इयरमा चाहिँ। र यो फोन लन्च हुन साथ चाहिँ मान्छेहरुमा के कन्फ्युजन भयो भने अब 30 देखि 40 हजारको बीचमा नेपालमा कुनै फोन किन्ने हो भने अनि कुन चाहिँ किन्दा ठीक होला, शुड दे गो विथ Samsung को Galaxy M51 और POCO X3 किनभने दुवैको स्पेक्स लगभग उस्ता उस्तै छ तर कुनै कुनै कुरामा के डिफरेन्स छ दुवै फोनहरुमा। अब त्यो डिफरेन्सहरु कस्तो कस्तो छ भनेर म अब हजुरले यो भिडियोमा बताउने छु। र इफ यु आर गोइङ टु इफ यु आर प्लानिङ टु बाई अ न्यू स्मार्टफोन अन्डर 30 to 40K रेन्ज अहिले नेपालमा कुन किन्दा ठीक होला भनेर आज हामी यो भिडियोमा डिस्कस गर्न गएका छौं। र त्योभन्दा पहिला चाहिँ म अब यसको एउटा सर्ट रिभ्यू दिन्छु Samsung Galaxy M51 को किनभने मैले अब लगभग एक हप्ता भइसक्यो यसलाई युज गर्न थालेको। त्यसैसम्म युज गर्दा मलाई यो फोन कस्तो लाग्यो भनेर अब म पहिला भन्छु अनि त्यसपछि यो भिडियोको सेकेन्ड पार्टमा चाहिँ हामी अब कुन चाहिँ फोन किन्दा हजुरलाई ठीक होला अब 30 to 40K को रेन्जमा शुड यु गो विथ POCO X3 और Samsung Galaxy M51 किनभने बीचमा अरु फोनहरु पनि छ जस्तै Realme को 7 छ त्यही प्राइस रेन्जमा अनि अहिले Redmi Note 9 Pro Max। अब त्यो दुईटा फोन चाहिँ अब पहिला डिसेम्बर भन्दा पहिलासम्म ठिकै फोन थियो र मैले धेरैजनालाई रिकमेन्ड पनि गरेको थिएँ तर अब चाहिँ POCO X3 NFC र Samsung को M51 आइसकेपछि चाहिँ त्यो दुईटा फोन चाहिँ अब लगभग अहिले मार्केटमा हराउला जस्तो भइसकेको छ। So without any further delay, let's get started with the full review of Samsung Galaxy M51. र यदि हजुरले हाम्रो च्यानल फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने चाहिँ हामीले यस्तो खालको नेपाली टेक भिडियोजहरु ट्युटोरियल रिभ्युहरु लिएर आइरहेका हुन्छौँ र हजुरलाई यस्तो खालको भिडियो मन पर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरेर राख्नु होला। So without any further delay, let's get started. कति राम्रो रहेछ कि तिम्रो खेलाउन एकछिन मलाई सुमसुम देऊ न हेर्न देऊ न। Samsung Galaxy M51 को रिभ्यू चाहिँ अब यसको डिजाइन र बिल्ड क्वालिटीबाट स्टार्ट गरौँ किनभने अब सुरुमा फोन लिँदापछि फिल हुने त्यही हो। अब यो प्लास्टिकको बिल्ड हो वरिपरि अनि फिंगरप्रिन्ट सेन्सर चाहिँ हजुरले यहाँ पावर बटनमा भेट्न सक्नुहुन्छ। अब प्लास्टिक फोन भएपछि के एउटा डिसएडभान्टेज हुन्छ भनेपछि स्क्रैच अलि सजिलै लाग्छ कम्पेयर टु अब अरु ग्लास और एनी अदर मटेरियल। तर अब फोन चाहिँ निकै हल्का हुन जान्छ प्लास्टिक युज गरेपछि। यसमा Samsungले 7000 mAh को ब्याट्री युज गरेको छ जुन चाहिँ एकदम ब्याट्री लाइफ चाहिँ यसको एकदम राम्रो छ। मैले भिडियोमा अगाडि भन्ने छु त्यति युज गर्दा पनि यसको वेट चाहिँ 213 ग्राम मात्र छ। त्यो एकदम राम्रो कुरा हो किनभने जुन चाहिँ POCO X3 NFC छ त्यसमा चाहिँ अब नेपालमा लन्च भएको भेरिएन्टमा 5000 mAh को ब्याट्री छ त्यही पनि त्यसको वेट चाहिँ 215 ग्राम हुन जान्छ र यसमा चाहिँ 7000 mAh को ब्याट्री भएर पनि त्योभन्दा हल्का छ यो फोन। अब क्यामेराको कुरा गर्नुपर्दा चाहिँ हजुरले यसमा पछाडी क्वाड क्यामेरा सेटअप भेट्न सक्नुहुन्छ र क्यामेरा पनि यसको राम्रो छ। अब मैले युज गर्दा हजुरले क्यामेरा स्याम्पल हेरिराख्नु भयो होला। अब यहाँ प्राइमरी क्यामेराले फोटो खिच्दा पनि अब डे लाइटिङ कन्डिसनमा त फोटो एकदम राम्ररी आउँछ। यसले डाइनामिक रेन्जहरु पनि राम्ररी मेन्टेन गरिरहेको छ। प्राइमरी क्यामेरा ठिकै छ हजुरले हेर्न सक्नुहुन्छ। अनि त्यसपछि अब 12 मेगापिक्सलको हजुरले 123 डिग्री सम्म फिल्ड अफ भ्यू खिच्न सक्ने यसको वाइड एंगल क्यामेरा छ। त्यसपछि 5 मेगापिक्सलको म्याक्रो शूटर अनि त्यसपछि 5 मेगापिक्सलको डेप्थ सेन्सर पनि यसमा दिएको छ। र क्यामेरा पर्फर्मेन्सबाट चाहिँ म एकदम खुसी नै थिएँ हैन। अब चाहिँ फ्रन्ट क्यामेरा पनि यु गेट 32 मेगापिक्सलको फ्रन्ट क्यामेरा जुन चाहिँ पञ्च होलमा छ। अब यो क्यामेरा चाहिँ 4K सम्मको भिडियो चाहिँ फ्रन्ट क्यामेरा पनि खिच्न सक्छ यसले र ब्याक क्यामेराले पनि अब 4K 30fps 1080p 30fps सम्म यसले खिच्न सक्छ। सो क्यामेरा इज रियली गुड इन Samsung Galaxy M51। अनि त्यसपछि अझै एउटा यसको राम्रो कुरा भनेको यसको डिस्प्ले। अब 40000 मा लन्च भएर यसमा एउटा के ड्रब्याक छ भनेपछि यु डोन्ट गेट अ हाई रिफ्रेश रेट डिस्प्ले। यसमा चाहिँ हजुरले अब 60 हर्ट्ज को नर्मल डिस्प्ले नै पाउनुहुन्छ तर डिस्प्ले चाहिँ एमोलेड भएको कारण अब पिक्चर क्वालिटी चाहिँ एकदम राम्रो छ यसको डिस्प्लेको। हजुरले ब्ल्याकहरु अनि कन्ट्रास्ट र कलर पनि डिस्प्लेमा राम्रोसँग देख्न सक्नुहुन्छ कम्पेयर टु आइपीएस कुनै यही प्राइसमा कुनै आइपीएस डिस्प्ले भएको फोन भन्दा यसको एमोलेड डिस्प्ले चाहिँ धेरै राम्रो छ। तर त्यही एउटा कुरा यु डोन्ट गेट हाई रिफ्रेश रेट हियर। अनि त्यसपछि अब डिस्प्ले साइज 6.7 इन्चको डिस्प्ले छ त्यही पनि ब्याट्री लाइफ धेरै राम्रो र राम्रोसँग Samsungले अप्टिमाइज गरेको भएर यसमा चाहिँ मज्जाले 2 दिन चाहिँ फोनको ब्याट्री मज्जाले टिक्दो रहेछ। अब हजुरले एकदम धेरै ब्याट्री टिक्ने खालको फोन चाहिएको छ भने चाहिँ आई विल सजेस्ट यु टु गो विथ Samsung Galaxy M51 किनभने अहिले नेपालको मार्केटमा यो जति ब्याट्री टिक्ने र यति राम्रो पर्फर्मेन्स दिने अरु कुनै फोन छैन। र अब चार्जिङको कुरा गर्नुपर्दा चाहिँ यसमा 25 वाटको चार्जिङ सपोर्ट गर्छ र Samsungले 25 वाटकै चार्जर बक्समा दिएको छ र टाइप सी चार्जिङ गर्छ यसले। अनि यो फोनलाई फुल चार्ज हुन लगभग 2.5 घण्टा जति लाग्छ र त्यति भएपछि एक दिन त मजाले टिक्छ। यो अर्को दिन पनि हजुर लाइट युज गर्नुभयो भने त दिनभरि टिक्छ नत्र साँझतिर और राततिर चार्ज गर्दा पनि यो फोन मजाले त्यति बेलासम्म चाहिँ यसले धान्नु सक्छ है। सो इफ यु वान्ट अ बेटर ब्याट्री
अनि नाइस क्यामेरा सेटअप अनि एउटा एमोलेड डिस्प्ले त्यसको लागि चाहिँ Samsung Galaxy M51 वुड बी अ गुड चोइस। अब पर्फर्मेन्सको कुरा गरौँ लास्टमा चाहिँ पर्फर्मेन्स चाहिँ अब यसमा स्यामसङले स्न्यापड्र्यागन 730 युज गरेको छ र 6GB ऱ्याम हजुरले यसमा पाउनुहुन्छ। स्यामसङको जुन चाहिँ यो स्न्यापड्र्यागन प्रोसेसर युज गरेको जुन चाहिँ युज गरेको स्यामसङ त्यो चाहिँ मलाई एकदम राम्रो लाग्यो किनभने अरू एक्जिनोस चिप भएको जुन चाहिँ स्यामसङको फोनहरू हुन्थ्यो त्यो अब अरू कुरामा यो रेडमी र रियलमीको फोनहरूसँग कम्पिट गर्न सक्थ्यो। अब जस्तै क्यामेरा भयो त्यसपछि अब सफ्टवेयरको कुरामा कम्पिट गर्न सक्थ्यो तर पर्फर्मेन्समा चाहिँ स्यामसङ अलिक पछाडि हुन्थ्यो जहिले पनि। तर यो पालि अब स्न्यापड्र्यागन 730 एउटा 730G एउटा राम्रो चिपसेट हो र हजुरले यसमा गेमिङ पनि मजाले गर्न सक्नुहुन्छ। डे टु डे टास्कहरू अब जस्तै फेसबुक चलाउने युट्युब चलाउने त्यसपछि अब ब्राउजिङ गर्ने यताउता गर्दा केही अब यसले प्रब्लम हुँदैन यो फोनले मजाले लाग्न सक्छ। र यसको हजुरले डेडिकेटेड PUBG गेमिङ रिभ्यू हेर्न चाहनुहुन्छ भने अब ग्यालेक्सी नेपाल युट्युब च्यानलले नेपालीमै पुरै यसको PUBG रिभ्यू गरेको छ GFX टुलहरू युज गरेर हजुरले त्यो हेर्न सक्नुहुन्छ। त्यो हेरेपछि यसको गेमिङको नि आइडिया हजुरलाई हुन्छ। सो द्याट वाज अल अबाउट Samsung Galaxy M51। अब चाहिँ लेट्स टक अब यो पोकोको X3 NFC चाहिँ कसरी कम्पेयर हुन्छ कुरा गरौँ है त। पोको X3 NFC चाहिँ इन्डियन भेरिएन्ट अब 1-2 महिना अगाडि नै इन्डियाबाट मगाएर युज गरेको थिएँ र त्यसमा र नेपालमा लन्च भएको भेरिएन्टमा के फरक छ भने अब नेपालमा लन्च भएको भेरिएन्टमा चाहिँ ब्याट्री हल्का कम छ। इन्डियाको भेरिएन्टमा 6000 mAh को ब्याट्री थियो भने नेपालको भेरिएन्टमा 5000 mAh को ब्याट्री छ। र अब हजुरले इफ यु वान्ट अ बेटर डिस्प्ले एक्सपिरियन्स भनौँ है किनभने त्यसको 120 हर्ट्जको डिस्प्ले चाहिँ हजुरले युज गरेपछि थाहा पाउनुहुन्छ कतिको स्मुथ हुन्छ भनेर है। इट्स रियली स्मुथ कम्पेयर टु 60 हर्ट्ज। तर त्यसमा चाहिँ अब नेपालमा लन्च भएको पोको X3 मा चाहिँ अब 5000 mAh को ब्याट्री छ कम्पेयर टु अब यो M51 जुनमा 7000 mAh ब्याट्री छ। यसको ब्याट्री चाहिँ अब त्यसको कम्पेरिजनमा मजाले धेरै टिक्छ। त्यो ब्याट्री अब हजुरले 120 हर्ट्जमै युज गरिराख्नु भन्छ भने हजुरलाई 1 दिनसम्म मजाले लान्छ। त्योभन्दा बढी हजुरले एक्सपेक्ट नगर्दा हुन्छ। अनि अब यिनीहरूको गेमिङ पर्फर्मेन्सको कम्पेरिजन गर्नुपर्दा त्यसमा स्न्यापड्र्यागन 732 छ भने यसमा चाहिँ 730G छ। अब दुवैमा खास त्यति धेरै डिफ्रेन्स छैन हल्का GPUमा डिफ्रेन्स हो। तर अब त्यसको 120 हर्ट्ज डिस्प्ले भएको कारण हजुरले त्यसमा अब हाई FPS गेमिङ गर्न सक्नुहुन्छ द्याट्स अ प्लस पोइन्ट। अनि त्यसपछि अब 732 अब नयाँ जेनेरेसनमा हल्का त अप्टिमाइज गरेकै हुन्छ होइन सानो कुराहरूमा। त्यही भएर यो चाहिँ एक जेनेरेसन पुरानो प्रोसेसर हो भने त्यो चाहिँ अहिलेको लेटेस्ट प्रोसेसर हो। अब हजुरले अब गेमिङ हजुरको मेन फोकस हो र इफ यु वान्ट टु एक्सपिरियन्स अब हाई FPS गेमिङ यु क्यान गो विथ पोको X3 NFC किनभने अब हाई रिफ्रेस रेट भनेको एउटा नयाँ टेक्नोलोजी हो। अब जुन ब्याट्री फोनमा छैन अहिले हालचालै होइन अन्डर 35 कि त जुन चाहिँ मैले युज गरेको फोन एउटा रियलमीको 7i मा थियो तर त्यसमा एकदम राम्ररी अप्टिमाइज गरेको थिएन। पोको X3 मा डिस्प्ले राम्रो छ तर अब डिस्प्ले एक्सपिरियन्स राम्रो भए पनि क्वालिटी चाहिँ एमोलेडको जहिले पनि राम्रो हुन्छ होइन। धेरैजनाले चाहिँ हाई रिफ्रेस रेट IPS भन्दा चाहिँ बरु 60 हर्ट्जकै एमोलेड प्रिफर गर्नुहुन्छ। अब त्यो हजुरमा डिपेन्ड गर्छ हजुरले पहिला कुनै एमोलेड डिस्प्ले भएको फोन युज गर्नु भएको छ भने चाहिँ हजुरलाई थाहा हुन्छ एमोलेड कति राम्रो हुन्छ भनेर। तर अब हजुरले अहिले नि LCD कुनै IPS भएको गर्नुहुन्छ र हजुरलाई एकदम हाई रिफ्रेस रेट एक्सपिरियन्स गर्न छ भने यु क्यान गो विथ पोको X3 NFC। अब क्यामेरा कुरा गर्नुपर्दा अब यो दुईवटा फोनमा क्यामेरा सेटअप लगभग उस्तै छ होइन। 64 मेगापिक्सलको प्राइमेरी क्यामेरा अनि अल्ट्रा वाइड म्याक्रो र डेप्थ क्यामेरा चाहिँ हल्का मलाई स्यामसङको अप्टिमाइजेसन राम्रो लाग्छ होइन Xiaomiको भन्दा किनभने अब स्यामसङले जुन चाहिँ इमेज प्रोसेसिङ गर्छ त्यो चाहिँ अलि कलरहरू हल्का पपअप हुन्छ र फोटोहरू हेर्दा चाहिँ एकदम स्यामसङको फोनको राम्रो देखिन्छ। त त्यही भएर इफ यु वान्ट क्यामेरा चाहिँ अब हजुरले जुन लिए पनि यु वन्ट गो रङ होइन किनभने दुईमा अब स्न्यापड्र्यागनको प्रोसेसर छ र Gcam दुवैले मजाले सपोर्ट गर्छ। हजुरले Gcam युज गरेर अब फोटोलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। सो क्यामेराको लागि चाहिँ दुवै फोन उस्तै हो जस्तो लाग्छ मलाई। पर्फर्मेन्स मैले भनिहालेँ। अब हजुरले हाई रिफ्रेस रेट गेमिङ एक्सपिरियन्स गर्न चाहनुहुन्छ भने यु क्यान गो विथ पोको X3 NFC। त्यसपछि हामी आयौँ ब्याट्री लाइफतर्फ। अब ब्याट्री लाइफको कुरा गर्नुपर्दा स्यामसङले यत्तिकै जित्छ यहाँ किनभने 7000 mAh को ब्याट्री त्यो माथि अब एमोलेड डिस्प्ले र स्यामसङको अप्टिमाइजेसनले गर्दा यसको ब्याट्री 2 दिन मजाले टिक्छ। र पोको X3 NFC को चाहिँ अब हाई रिफ्रेस रेट डिस्प्ले छ र ब्याट्री पनि अब इन्डियन भेरिएन्टभन्दा नेपाली भेरिएन्टमा हल्का सानो छ। तर ब्याट्रीको लाइफ हजुरलाई ब्याट्री लाइफ राम्रो चाहिन्छ भने चाहिँ यु क्यान गो विथ Samsung Galaxy M51। र चार्जिङको कुरा गर्नुपर्दा दुवैमा अब एउटामा 33 वाटको चार्जिङ सपोर्ट गर्छ भने स्यामसङले चाहिँ 25 वाटको चार्जिङ सपोर्ट गर्छ। तर दुवै उस्तै हो किनभने अब यो फोन अब एकचोटि चार्ज गरेपछि 2 दिन मजाले टिक्छ। त्यही भएर हजुरलाई अब 25 वाटको चार्जिङ र 33 वाटको चार्जिङमा खासै डिफ्रेन्स हजुरले त्यो कन्सिडर नगर्दा नै हुन्छ। त्यसपछि अब लागौँ सफ्टवेयरतर्फ। यसमा स्यामसङले आफ्नो One UI युज गरेको छ भने चाहिँ अब पोकोमा चाहिँ MI UI हुन्छ। अब MI UI चाहिँ मेनली एडहरूले गर्दा चाहिँ हल्का त्यसको रेपुटेसन त्यति राम्रो छैन। अब One UI चाहिँ के हुन्छ भने एकदम अब एन्ड्रोइडमाथि स्यामसङले आफ्नो गरेको कस्टमाइजेसन हो त्यसले गर्दा चाहिँ अब क्लिन छ होइन। कहीँ पनि मैले एडहरू अनि खास त्यति धेरै डिलिट गर्नु नमिल्ने ब्लोटवेयरहरू खासै भेटेन। अब माइक्रोसफ्टको यसमा एपहरू हुन्छ अलिअलि
त्यो चाहिँ हजुरले डिलिट गर्नु मिल्छ। अब एमआईको फोनमा चाहिँ अब के हुन्छ भनेपछि आजकल एड अलिक बढी आएर छ, त्यही भएर इफ अब हजुरले एमआईको कुनै पहिला एमआईको फोन युज गर्नु भएको छ र हजुरलाई एमआई युआई मनपर्छ भने यु क्यान गो विथ पोको, नत्र अब स्यामसङको हजुरलाई अब युआई राम्रो लाग्छ भने चाहिँ स्यामसङ ग्यालेक्सी M51 विल बी अ गुड चोइस फर यु। दुवैमा एन्ड्रोइड 10 छ र एन्ड्रोइड 11 को अपडेट चाहिँ पक्कै नै दुवैमा आउनेछ। अब यो सब त अब हामीले फोनको कम्पेरिजन गरेर, तर एउटा मेजर फ्याक्टर के हो भनेपछि चाहिँ पोको X3 NFC चाहिँ नेपालमा 32,000 मा लन्च भएको छ भने स्यामसङ ग्यालेक्सी M51 को बेस भेरिएन्टको प्राइस चाहिँ नेपालमा 39,999 छ। त्यही भएर अब हजुरले यहाँ 8,000 को प्राइस डिफरेन्स पनि ध्यान दिनुपर्ने हुन्छ। इफ हजुर 35 भन्दा माथि जान चाहनुहुँदैन, अब अन्डर 35 नै हजुरलाई फोन चाहिएको छ भने चाहिँ हजुरले यताउता केही नगरिकन पोको X3 NFC लिँदा हुन्छ। तर इफ हजुरको बजेट 40,000 सम्म छ र जुन चाहिँ दुवैमा डिफरेन्स छैन, एउटा राम्रो ब्याट्री लाइफ, त्यसपछि एमोलेड डिस्प्ले र ठुलो ब्याट्री, यो सब हजुरलाई चाहिन्छ भने चाहिँ गो विथ M51। र हजुर अब इफ यु वान्ट टु एक्सपिरियन्स अ हाई रिफ्रेसर डिस्प्ले अनि थोरै ब्याट्रीमा यताउता भएको हजुरलाई खासै त्यति डिफ्रेन्स लाग्दैन र हजुरको बजेट पनि 40K सम्म हजुर जान चाहनुहुँदैन भने चाहिँ यु क्यान गो विथ पोको X3 NFC। किनभने अब 8,000 हजुरले बचाइहाल्नुभयो, अब 8,000 मा हजुरले 2,000 मा राम्रो एउटा कुनै पावर ब्याङ्क लिए पनि हजुरलाई ब्याट्रीको खासै प्रब्लम हुँदैन। अनि त्यसपछि यसको अझ एउटा कुरा के हो भनेपछि यु वोन्ट गेट अ केस इन द बक्स। अब स्यामसङले किन हो किन खै यसमा केस प्रोभाइड गरेको छैन, यु गेट द्याट विथ पोको। अनि इयरफोन त अब दुवै बक्समा छैन, त्यही भएर 8,000 हजुरले बचाउनु भयो भने चाहिँ अब हजुरले एउटा पावर ब्याङ्क राम्रो लिन सक्नुहुन्छ, राम्रो इयरफोन र हेडफोन लिन सक्नुहुन्छ। त्यो सब कुरा ध्यानमा दिनु होला। तर हजुरलाई अब एमोलेड डिस्प्ले, ठुलो ब्याट्री, स्यामसङको ब्रान्डिङ मनपर्छ भने चाहिँ गो विथ स्यामसङ ग्यालेक्सी M51। So that was all about the full review of Samsung Galaxy M51 and comparison with POCO X3 NFC. हजुरलाई यो भिडियो कस्तो लाग्यो हामीलाई तल भन्न नबिर्सिनु होला। इफ यु लाइक द भिडियो डोन्ट फर्गेट टु गिभ द थम्स अप। अब इफ हजुरको कोही साथीहरूले अब फोन किन्न सोचिराख्नु भएको छ भने चाहिँ यो भिडियो सेयर गर्नु होला। दुवै फोनको बारेमा कुनै केही क्वेसन र क्वेरी छ भने चाहिँ हामीलाई तल कमेन्ट बक्समा सोध्न नबिर्सिनु, हामी सक्दो छिटो त्यसको आन्सर दिनेछौँ। On that note, thanks for watching this video. I will see you all in my next video.